अब हेरौँ हाई, अब हरेक प्रोग्रामिंग में के हुन्छ भन्दा स्पेशल क्यारेक्टर अथवा चाहिँ के हुन्छ भन्दा रिजर्भ वर्डहरु भइराको हुन्छ के भनेको त्यो चाहिँ अलरेडी डिफाइन भएको हुन्छ हैन, अथवा चाहिँ नि अब स्पेशल सिम्बोलहरु हुन्छ हैन, अपरेटरहरु थियो। त्यस्तै गरी हाम्रो नोटेसनहरु गर्नलाई हैन, लाइन ब्रेकहरु गर्नलाई, ट्याबहरु ल्याउनलाई चाहिँ त्यही स्पेशल क्यारेक्टरहरु अथवा कम्बिनेसन अफ स्पेशल क्यारेक्टरहरु हुन्छ हैन। अब त्यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने, जस्तो हामीलाई चाहिँ नि अब डबल कोटेसन चाहियो रे हैन, डबल कोटेसनले त्यसलाई स्ट्रिङ भित्र भन्छ, फेरि अब डबल कोटेसन राख्यो भने कसरी राख्ने, सिंगल कोटेसन राख्दा कसरी राख्ने, ब्याकस्ल्याशहरु राख्दाखेरि कसरी राख्ने हैन। त्यसको लागि चाहिँ के छ भन्दाखेरि यो के स्केप क्यारेक्टर भनेर छ है, एउटा स्केप क्यारेक्टर भन्ने छ, त्यो अगाडि राखेपछि सेकेन्डको लागि चाहिँ के हुन्छ स्केप गरिदिन्छ क्या है, स्केप गरिदिन्छ हैन। अब ब्याकस्ल्याश स्केप क्यारेक्टर हैन, अब यहाँ चाहिँ अब यो हामीले यसरी डिफाइन गर्यो भनेदेखि जो चाहिँ इरर हुन्छ क्या, जस्तो चाहिँ के गरौँ भन्दाखेरि स्पेशल क्यारेक्टर भनेर बनाऊँ हैन, स्पेशल क्यारेक्टर डट सी भनौँ। त्यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नि यसलाई मैले कपी गरेँ है, अब टाइप गर्दाखेरि टाइप के गरिराख्नु भनेर चाहिँ नि टाइप गर्दा नि हुन्थ्यो हैन। जस्तो चाहिँ हामीले यो राखेनौँ भनेदेखि, जस्तो यो राखेनौँ भनेदेखि के हुन्छ भन्दाखेरि हाम्रो त यो त इरर आउँछ नि त हैन। के इरर आयो भन्दाखेरि अब एक्सपेक्टेड यहाँनिर के, अब यहाँ भइसकेपछि यहाँबाट चाहिँ भनौँ न यो चाहिँ डबल कोट इन भयो भन्ने जनाउँछ क्या, तर हामीलाई चाहिँ के हुन्छ यो पनि आउनु छ नि त। यो आउनुलाई के गर्नु पऱ्यो भन्दाखेरि हामीले यसरी चाहिँ स्केप क्यारेक्टर राख्नु पऱ्यो है। स्केप क्यारेक्टरले चाहिँ के हुन्छ भने यसलाई चाहिँ यसलाई चाहिँ अहिलेको लागि स्केप गर भन्ने बुझाउँछ है त। जस्तै यसलाई हामीले रन गऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि वी आर द सोकल्ड भाइकिङ्स हैन फ्रम द नर्थ भनेर आइदियो है त। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि स्केप क्यारेक्टर युज गर्न सक्छौँ। अब सिङ्गल कोडको केसमा पनि सेम नै भयो हैन, सिङ्गल कोडको केसमा पनि यसरी चाहिँ हामीले के गर्न सक्छौँ, सिङ्गल कोड पनि यसरी यसरी चाहिँ स्केप गर्न सक्छौँ हैन। यसलाई गरौँ, त्यसपछि यहाँनिर यो चाहिँ ब्याकस्ल्याश एन चाहिँ राखिदिएमा अलिकति राम्रो देखिन्छ। टिएक्सटी चाहिँ के हुन्छ वी आर भाइकिङ्स फ्रम द नर्थ भनेर यसरी चाहिँ हामीले डबल कोट सिङ्गल कोट यसरी चाहिँ प्रिन्ट गर्न सक्यौँ है, यसरी चाहिँ स्केप गर्न सक्यौँ। अब ब्याकस्ल्याशहरु राख्नु पऱ्यो भनेदेखि त्यही अनुसार चाहिँ हामीले यसरी राख्यो भनेदेखि यसले चाहिँ स्केप गरिदिन्छ, यो एउटा चाहिँ आउँछ हैन। यसरी ब्याकस्ल्याश आउँछ, त्यसपछि अरू चाहिँ स्पेशल क्यारेक्टर भनेको स्ल्यास एन स्ल्यास टी ब्याकस्ल्याश टी ब्याकस्ल्याश जेरो नल, त्यसपछि ट्याबको लागि यो चाहिँ न्यू लाइनको लागि है त। हामीले यसरी चाहिँ के हुन्छ भन्दाखेरि स्पेशल क्यारेक्टरहरु स्केप गर्ने अनि भनेको चाहिने ठाउँमा हामीले युज गर्न सक्छौँ है त।